नमस्ते एन्ड वेलकम टु माई च्यानल क्युबिक प्लस. आज चाहिँ म तपाईँहरूलाई मालवे भन्ने एउटा सिटी छ त्यसको विषयमा यहाँहरूलाई अपडेट गराउन गइरहेको छु. र यो सिटी चाहिँ मेरो क्युबिक सिटीबाट 128 किलोमिटर टाढा छ र त्यहाँको विषयमा के छ कस्तो छ म तपाईँहरूलाई यस भ्लगमा अपडेट गर्दै जानेछु. तपाईँहरू मसँग अन्तिमसम्म जोडिनुहोला. र अहिले हामी चाहिँ होइन क्युबेक सिटीबाट लगभग 128 किलोमिटर टाढा मालवे भन्ने क्युबेक सिटीको चाहिँ अर्कै सिटी हो, त्यो अर्कै सिटी हो है त. हामी त्यहाँ जाँदैछौँ होइन. र यो चाहिँ रोडको दृश्य हो र आज हामी चाहिँ फ्यामिली नै त्यहाँ गइरहेको छौँ र मेरो साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले अगाडि हुनुहुन्छ होइन. र यस्तो रमाइलो छ है, एकदम सबै थोक भुलिने खालको होइन. र म बसेको सिटीबाटै चाहिँ होइन अलिकति यस्तो डाँडा काँडाहरू हेर्न ओर्नको लागि चाहिँ अलिकति गाह्रो गाह्रै पर्छ होइन. त्यो भएको कारणले गर्दाखेरि पनि हामी अलिकति सिटीबाट बाहिर नै निस्किने गर्छौँ है, त्यस्तो डाँडा काँडाहरू मजाको भ्यूहरू देख्न ओर्नको लागि. ल यहाँबाट चाहिँ हेर्नुहोस् है, यति राम्रो देखिन्छ होइन माउन्टेनहरूको भ्यू होइन. फेरि अब जतासुकै अब सल्लाइ सल्लाह भएर पनि होला होइन, जुन यसको यो माउन्टेनको होइन भ्यूहरू नि एकदम छुट्टै प्रकारको देखिन्छ होइन. व्हाइट गाडी चाहिँ मेरो साथीको गाडी हो होइन, उसलाई म फलो गर्दैछु र पहिलोचोटि जाँदैछु म त्यो ठाउँमा चाहिँ होइन. मेरो साथी पनि पहिलोचोटि नै हो तर उहाँलाई चाहिँ जिपिएस चाहिँदैन के, उहाँले चाहिँ एकदम जिपिएस बिना नै मजासँगले रोड फलो गर्न सक्नुहुन्छ होइन. आहा कति रमाइलो है. ड्राइभर चाहिँ यहाँ हुनुहुन्छ है, युट्युबर. र यहाँनिर चाहिँ होइन अब विशेष गरी अब बाहिरतिर फ्यामिलीहरूसँग आउटिङ गर्नु ओर्नु भनेको होइन अब यही समरको बेला मात्रै हो है त. अरू बेला त हिउँ परेर हेर्नु होइन, अब हामी खासै अब हिउँको एक्टिभिटिजहरू गर्न सक्दै खासै अब बानी पनि छैन र जान्दैनौँ पनि होइन. त्यो भएर अब हिउँको मौसमभरि त अब घरमै बस्ने हो होइन, यसो बेला बेला निस्किने हो. तर अहिले विशेष गरी है त हामीहरू चाहिँ यही टाइमलाई अलिकति बढी प्रफिट गर्ने गर्छौँ. र आज फेरि होइन मौसम पनि घुम्न लायकको भएको छ होइन, त्यस्तो धेरै गर्मी पनि छैन, त्यस्तो धेरै जाडो पनि छैन होइन. स्पेसली समरमा त अब क्युबेकमा त एकदम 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 गर्मी नै हुन्छ. तर केही महिना केही दिनदेखि होइन जुलाई महिना छ समर लागिसकेको हो, तैपनि यहाँनिर चाहिँ एकदम कहिले जाडो पनि हुन्छ होइन, कहिले अति गर्मी भइरहेछ होइन, एकदम चेन्ज भइरहेको छ होइन. तर आजको मौसम चाहिँ एकदम घाम लागेको छ होइन, मजासँगले त्यस्तो धेरै गर्मी पनि छैन है, एकदम आज त दिनले पनि साथ दिएको दिइरहेको छ. अहिले चाहिँ हामी होइन एकछिन ब्रेक गरेको छौँ र यहाँ चाहिँ अब सबैजना एकछिन रेस्ट गरेर है आफ्नो आफ्नो धुनमा गफसप गर्दैछन् होइन. र म तपाईँलाई अझै यताको भ्यूहरू पनि देखाउँछु है त. अहिले हामी ठ्याक्कै बेस सेन्ट पलमा चाहिँ हामी आइपुगेको छौँ होइन. अहिले चाहिँ हामी बेस सेन्टलकै आसपासमा छौँ र बेस सेन्टलबाट चाहिँ मालवे पुग्नको लागि करिब करिब 50 किलोमिटर जति रहेछ है त. र अहिले यहाँ ठ्याक्कै हेर्दाखेरि चाहिँ 47 किलोमिटर भनेर भन्दैछ र स्टिल हामी चाहिँ अहिले यो बेस सेन्टलकै आसपासमा छौँ र हामी चाहिँ स्टिल गइरहेको छौँ. हामी एकदम एक्साइटेड छौँ है बेस सेन्टल सरी मालवे कस्तो छ भनेर होइन. तपाईँ भिडियो हेर्दै गर्नुहोला. ल हामीले चाहिँ होइन सिटीबाट सिटीमा खासै यस्तो गाई वस्तुहरू देख्न पाइँदैन होइन. यहाँनिर चाहिँ मजासँगले हेर्नुहोस् है, गाईहरू रहेछ है त, एकदम नेपालकै जस्तो फिलहरू आउने है. सिटीमा त अब खासै यस्तो केही देख्न पाइँदैन.
मालवी पुग्नु 40 किलोमिटर रहेछ हैन अ कहिले आइपुग्छ जस्तो पनि भाछ छौ तर पनि यस्तो बाटोको भ्यूहरु हेर्दै जाँदा हैन एक प्रकारले आनन्द पनि लागेको छ अब चाहिँ अलिकति स्पीड कुदाउन पाइने रहेछ लगभग लगभग कति आउँछ 90 आइपुग्यो स्पीड लिमिट तर जे होस् है ठाउँ चाहिँ एकदम रमाइलो मजासँगले को भ्यूहरु हेर्न पाउँदा ओर्दा खेरि चाहिँ हैन रिफ्रेश फिल हुने रहेछ यहाँ निर जस्ट लङ ड्राइभ आउन ओर्नको लागि एकदम राम्रो ठाउँ रहेछ हैन अब क्यानाडा भन्दा खेरि सबै जना लाग्न सक्छ हैन अक्लो अक्लो घर होला गाउँ बस्तीतिर पनि हैन तर त्यस्तो यहाँ हुँदैन रहेछ हैन पहिला मलाई पनि त्यस्तै लाग्थ्यो के अब विकसित देशहरु एकदम ठुलो घरहरु हुन्छ होला अक्लो अक्लो हैन तर अब गाउँ बस्तीमा त त्यस्तै है साधारण प्रकारको घरहरु हैन त्यस्तो अक्लो अक्लो नहुने फराकिलो बसाई हैन त्यस्तो धेरै हो हल्लाहरु नहुने शान्त प्रकारको हुँदो रहेछ हैन र यहाँको मानिसहरु त्यही हो कति जनाले अब खेती किसानी गर्नेहरुले अब त्यही अनुसारले अब राखेको ओरेको पनि हुन्छ हैन खेती किसानी गर्ने मान्छेहरुले अब हैन त्यसरी बस्छ यहाँ निर आफ्नो आफ्नो प्रकारले खेती गर्ने हो यहाँ निर हेर्नु भने हैन मैले अघि गाउँ बस्तीहरु चाहिँ एस्तै छ है त घरहरुको बनावट हेर्नुस् हैन बिग्लै किसिमको छ शहरको भन्दा अहिले चाहिँ हामी सबै जना मालवेमा आइ सकेको छौ आउनुस् म तपाईलाई यो मालवेको विषयमा अपडेटहरु गराउँछु आशा छ यहाँहरुले पनि भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहुन्छ होला यहाँबाट हैन समुद्र हुँदै है त मैले चाहिँ अलिकति हाई ठाउँबाट अलिक अग्लो ठाउँबाट म तपाईलाई चाहिँ यहाँ मालवेको डाउनटाउन तपाईलाई देखाउन गइरहेको छु र यो चाहिँ मालवेको मेन डाउनटाउन चाहिँ यो नै रहेछ है त र चाहिँ खोलाको किनारमा अलि को छेउमा रहेछ यो चाहिँ लगभग खोलाको किनारमा रहेछ चराहरु समुद्रको पानीमाथि उडिरहेको छ यहाँ निर है चराहरु एकदम मजासँगले उडिरहेको छ हैन यो सबै सेतो देखिएको छ सबै यो चराहरु नै हो अहिले चाहिँ हामी यो मालवेको मेन सान्थ्रभिल अथवा यहाँको मेन डाउनटाउनलाई चाहिँ अहिले म र मेरो एकजना साथी यहाँ एक्सप्लोर गर्दै छौ हैन यहाँ के देखिन्छ कस्तो कस्तो देखिन्छ है तपाईलाई हामी यहाँ देखाउँदै जाने छौ यहाँ निर चाहिँ हैन स्याटरडे को दिन चाहिँ बजार लाग्दो रहेछ हैन 9:30 देखि 1:30 बजे प्रत्येक शनिबार अहिले चाहिँ हामी यहाँबाट रोड बाट हिँदै हैन यहाँ के छ कसो छ भनेर एक्सप्लोर गरिरहेको छौ यहाँ निर मालवेको हस्पिटल रहेछ यो चाहिँ हस्पिटल सेन्ट जोसेफ सायद यो चाहिँ हैन अब अलिकति गाउँ नै परेर होला हैन हस्पिटलहरु पनि एकदम सानो सानो नै रहेछ यहाँ निर चाहिँ यो चाहिँ यहाँको स्कुल रहेछ इकोल फेलिक्स अन्तोन सावर्ड भन्ने स्कुल
र यहाँनिर चाहिँ सबै होटल रेस्टुरेन्ट है त म्याकडोनल्डहरु यहाँ सबै रहेछ है र अब चाहिँ म तपाईलाई है त यहाँनिर एकदम समुद्रको एकदम नजिकमा छु यहाँको भ्यूहरु कस्तो छ के छ म तपाईलाई देखाउँदै जान्छु है त सँग आउनु भएको फ्यामिलीहरु चाहिँ एता छ है कोही फोटो खिच्दै छन् कोही गफ गर्दै छन् वाउ दामी भइरा छ ल यहाँ चाहिँ हामी एकदम नजिक समुद्रको नजिकमा छु अहिले चाहिँ म हामी सँग आउनु भएको दुई जना आमाहरु एता हुनुहुन्छ उ अहिले चाहिँ हामी त्यस्तै 4-5 किलोमिटर अघिको ठाउँबाट चाहिँ अलिक ओरालो आइपुगेको छौं त्यहाँको भ्यूहरु कस्तो छ भनेर हेर्नको लागि म तपाईलाई देखाउँदै जान्छु है त यहाँनिर अति नै आकर्षक पुल रहेछ है त म त्यही पुल भएको तर्फ जाँदैछु र त्यो पुलबाट पनि उता समुद्रको भ्यूहरु हेर्न सकिने रहेछ र म चाहिँ यहाँबाट है जाँदैछु र यो समुद्रको बीचमा चाहिँ हैन यो वरिपरि समुद्रको भ्यूहरु बनाउनका हेर्नको लागि यहाँनिर एज लाइक अ भ्यू टावर जस्तै बनाएको रहेछ हैन म तपाईलाई देखाउँदै जान्छु है त कस्तो देखिन्छ त्यहाँबाट चाहिँ हल्काहरु चाहिँ कति धेरै हान्छ हैन यहाँनिर एकदम गर्मी भइराख्यो थियो है त अहिले एकदम यहाँनिर किनाराको एकदम नजिकमा बसिरहेको छु है एकदम शीतल फिल भएको छ अनि कोमा मामा पापा कस्तो लाग्यो त आजको घुमाई यता कोमला कोपा त देखाउनै पर्छ आज धेरै खुशी लाग्यो आज बुल्नु आको यसरी यो क्यानाडा आएर चाहिँ यसरी डुलिएको थिएन ब्रह्मपुत्र भन्ने खोलामा अगाडि चाहिँ यस्तो खोला देखेको थिएँ अहिले चाहिँ यहाँ फेरि देख्न पाइएर आज धेरै खुसी लागेको छ तपाईँलाई झझलको लाग्यो यो इन्डियाको झझलको लाग्यो नि छोराले पनि ल्यायो नातिले पनि आमा पापा पनि ल्याउनु भयो हामीहरू पनि आयौँ धेरै खुसी लागेको छ हौ नानी यहाँ त अब हामीले त नडुलेको ठाउँमा यहाँ क्यानाडा किबेका आएको पनि खुसी पो लाग्यो यहाँनिर सबै यो खोलाहरू देख्दा ठुलो समुद्र देख्यौँ हामीले खुसी लाग्यो है नदेखेको ठाउँ पनि देख्यौँ अब खुसी लागेको छ नि नातिले छोराले ल्याउ र
गर्मी चाहिँ भयो फेरि टोइलेट चाहिँ नपाएर समस्या पनि आछ आ ठिकै छ त्यो पनि भेटिउँ नि अब नानीहरुले अलि चंको छ नि त नाति दुई भाइले त भनेर लगे त्यो टोइलेट खर्चानी पाकनी छोरा खर्चानी डल्ले ख फोन अरे कि एकदम तगडा थोडा हेरौ त पोरा हुन्छ कति को हुन्छ रे भने त्यो त यो डल्ले खर्चानीहरु खुवाउँ एकदम कडा कडा उडाउँछ मलाई एकदम रमाइलो लागेको छ स्वर्गमा पनि यति सारो रमाइलो चाहिँ छैन होला आज चाहिँ एकदम रमाइलो छ तर स्वर्गमा यस्तै रमाइलो हुन्छ रे यस्तै रमाइलो हुन्छ रे भनेको सुनेको छु तर देखेर चाहिँ आएको छैन आज मेरो जेठा छोराले र मेरो भाइले घुमाउनु लिएको छ यता बाँगा छाना पनि छ धेरै धेरै धन्यवाद आजको यात्रा चाहिँ मलाई अति नै खुसी लाग्यो यो क्युबेक सिटीमा आएर बसेको 10 वर्षको अन्तरालमा आज यो ठाउँमा आउनु पाइयो यो क्युबेक सिटी पनि पर्दो रहेनछ यो चाहिँ जुन क्युबेक सिटी क्युबेकको यो चाहिँ सार्लेको क्षेत्र पर्दो रहेछ एउटा टुरिज्म क्षेत्रै हो यो पनि र यहाँ चाहिँ एकदमै राम्रो नदीनालाहरूले पनि अति नै सुहाएको अति राम्रो दृश्य भएको ठाउँ रहेछ र आज हामी दुई परिवार दुई फ्यामिली भएर आएका छौँ र यहाँ मलाई अत्यन्तै खुसी पनि लागिरहेको छ र सधैँभरि यस्तै होस् आज छोरा र साथीले ल्याउनु भएकोमा धेरै धेरै खुसी लाग्यो र सबैजना यहाँ आउनुहुने मेरो पापा मामा सबै घर परिवारलाई सबैमा म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु आज यहाँहरूलाई प्रस्तुत गरिएको ब्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुको साथै सब्सक्राइब गरेर मेरो च्यानललाई सहयोग पनि गरिदिनुहोस् आगामी दिनहरूमा यस्तै रमाइलो प्रकारको ब्लगहरू लिएर आउने आशा गर्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु हस् त धन्यवाद टेक केयर गाइज बाई